माननीय श्री प्रदीप पौडेल सम्माननीय सभामुख महोदय यो नीति तथा कार्यक्रमको बारेमा राष्ट्र को संयुक्त सदनमा हुने उपस्थिति र दिशानिर्देश वास्तवमा आफैमा एक विशिष्ट अभ्यास हो यसले जनताको सार्वभौमिकतालाई उजागर गरेको छ भन्ने मलाई लाग्छ तर हाम्रो अभ्यास सत्ता पक्षको भएपछि त्यसमा कहीँ कतै कमेन्ट गर्नु हुँदैन विपक्षको भएपछि राम्रो आए पनि त्यसको विरोध गर्नुपर्छ यो अभ्यास उचित होइन र नीति तथा कार्यक्रम कि पास हुन्छ कि फेल हुन्छ भन्ने कुरा पनि ठीक होइन कुनै पनि कुरा पूर्ण हुन सक्दैन सबै कुरामा सुधारको गुन्जाइस हुनुपर्छ त्यसैले मेरो विचारमा यो खालको अभ्यास जुन हामीले गरिरहेका यसलाई परिवर्तन गर्नुपर्छ भन्ने मलाई लाग्छ यो नीति तथा कार्यक्रममा केही सबल पक्षहरू छन् यो एक सय अठासी बुधा समेटिएको सत्तरी पृष्ठ लामो सरकारको नीति तथा कार्यक्रमले भविष्यपरक दृष्टिकोण प्रस्तुत गरेको छ सुधारका लागि अथो अत्यन्त कठोर प्रतिबद्धता पनि ल्याएको छ वर्षौँदेखि टुङ्गिन नसकेको नसकेर गिजोलिएर बसेको शान्ति प्रक्रियालाई यो नीति तथा कार्यक्रमले दुई वर्षमा टुङ्ग्याउने अठोट व्यक्त गरेको छ भ्रष्टाचार विरुद्धको अभियान नै सञ्चालन गर्ने जुन बाचा गरेको छ यसले नेपालमा अब केही सुधार हुने हो कि भन्ने आशा जागृत गराएको छ उच्च पदस्थ पदस्थको सम्पत्ति छानबिन गर्ने बाचाले एक प्रकारले आम नागरिकलाई उत्साहित बनाएको छ तसर्थ नक्कली भुटानी शरणार्थी काण्ड लगायत जनताले ठुलो भ्रष्टाचारको आशंका गरेका सबै काण्डहरूको फाइल खोल्ने यो सबैभन्दा उपयुक्त समय हो म त्यसका लागि सरकारसँग विशेष आग्रह गर्न चाहन्छु एकपटक हामीले भ्रष्टाचारका विरुद्धमा कडा नजिर स्थापित गऱ्यौँ भने भ्रष्टाचार नियन्त्रणको यो अभियान कोसेढुङ्गो साबित हुनेछ चा, हामीले चाहेको मुख्य विषय सुशासन हो आधारभूत अस्पतालमा एमडी एमडिजिपी र स्त्रीरोग विशेषज्ञसहित पाँचजना चिकित्सक राख्ने ओपिडी सेवा बिहान आठदेखि बेलुका आठ बजे आठ बजेसम्म अर्थात् बाह्र घन्टा सञ्चालन गर्ने जस्ता प्र प्रतिबद्धताहरू स्वागतयोग्य छन् हिमालको पानी तिलगङ्गा आशा आँखा अस्पतालबाट उत्पादन गरिने आँखा लेन्सलाई विश्व बजारमा ब्रान्डिङ गर्ने विषय र वैज्ञानिकलाई प्रोत्साहन गर्न आविष्कार कोष स्थापना गर्ने जस्ता विषय सकारात्मक छन् सबै स्थानीय तहमा एक स्मार्ट विद्यालय स्थापना गर्ने प्रतिबद्धता राम्रो छ तर कार्यान्वयनको प्रत्याभूति हुनुपर्छ नदी किनारमा रहेका भूमिहीनलाई स्थानान्तरण गर्न गर्ने कार्यले सम्पदाको संरक्षण र भूमिहीनको व्यवस्थापनमा योगदान गर्नेछ विपन्नलाई लक्षित गरी वर्षायाममा मासिक पचास युनिट र हिउँदमा मासिक तिस युनिटसम्म विद्युत खपत निशुल्क गराउने व्यवस्थाले विपन्न समुदायलाई राहत प्रदान गर्नेछ विद्युत खपत बढाउनेछ जैविक जग्गा मूल्याङ्कन पद्धति विकास गर्ने घोषणाले जग्गा प्रशासन र प्रयोगमा सुधार ल्याउने बाटो खोल्नेछ पूर्व प्रधानमन्त्री स्वदेश केपी ओलीले हिजो लामो र पट्यार लाग्दो भाषण गर्नुभयो यो पट्यार लाग्दो भाषण सधैँको जस्तो आत्मप्रचारको राग सुनियो कहीँ कतै आत्मसमीक्षा गरेको देखिएन वास्तवमा यस्तो खालको प्रवृत्तिले लोकतन्त्रमाथि विश्वास बढाउँछ मला का भन्ने मलाई लाग्दैन स्रोतको सुनिश्चितता नभएको त्यो परियोजना कहाँ कार्यान्वयन भएको भन्नेसम्म थाहा नभएका आयोजनाहरू बालुवाटारको एउटा कोठामा बसेर उद्घाटन गरेका आयोजनाहरूको फेरिस्ता आगामी पाँच वर्ष हामीले निरन्तर रूपमा सुनिरहनु पर्छ जस्तो छ म श्रदीय केपी ओलीज्यूलाई यो फेरिस्त प्रस्तुत गर्न बन्द गरिदिन अनुरोध गर्न चाहन्छु यो पटकको बजेटमा पनि कार्यान्वयनको पक्षमा बलियोसँग आधार नबनाइएका कतिपय विषयहरू आएको छ बजेट ल्याउने बेलामा यस्ता खालका कार्यक्रमहरूलाई सुनिश्चित गरिनेछ भन्ने मेरो विश्वास रहेको छ मुलुक अहिले चरम आर्थिक सङ्कटमा छ तर त्यसलाई सुधार हुँदै गएको भनेर भनिएको छ सुधार हुँदै गएको भनेर हल्का रूपमा नलियोस् आर्थिक सङ्कट सङ्कटको दीर्घकालीन समाधानको चित्तबुद्ध ढङ्गले प्रस्ताव गरियोस् नीति कार्यक्रम आकाश झार्ने कुरा गर्ने त्यसको कार्यान्वयनको जिम्मेवारी कसैले नलिने पद्धति हाम्रो यहाँ बसेको छ नीति कार्यक्रम कार्यान्वयनको अडिट गर्ने प्रणाली विकास गरौँ अब तुरुन्तै आउने बजेटले पनि नीति कार्यक्रमका प्रतिबद्धता सम्बोधन नगर्ने जोखिम विगतको अनुभवले देखाउँछ त्यसमा हामी विशेष ढङ्गले सचेत हुन जरुरी छ कैयौन कुराहरू वर्षै बिच्छे आउने कार्यान्वयन नहुने कतिपय हाम्रो आफ्नो क्षमताभन्दा बाहिरका विषय पनि राखिएको छ नीति कार्यक्रम केवल भौतिक बहसको लागि बनेको दस्तावेज हुने गरेको छ राष्ट्र ज्यूबाट संयुक्त सदनमा पेश भएको प्रतिबद्धताको ओझलाई हामीले बुझ्न सकेका छैनौँ वा इमान्दारिता देखाएका छैनौँ जस्तै वायु सेवा निगमको पुनर्संरचना जलमार्ग रेलको अध्ययन आदि आदि सधैँ आउँछन् तर कहिले कार्यान्वयन हुँदैनन् कतिपय प्रतिबद्धता आधारहीन प्रकृतिका छन् जस्तै मूल्य वृद्ध मूल्य नियन्त्रण भनियो उत्पादन बढाउने योजना छैन लागत घटाउने कहीँ हस्तक्षेप छैन मूल्यवृद्धि नियन्त्रण गर्छु भन्ने भन्नु परीक्षा नदी नतिजा हेर्न जानु जस्तो हो म आग्रह गर्न चाहन्छु आयात घटाउने निर्यात बढाउने उत्पादन बढाउने ठोस कार्यक्रम यो नीति तथा कार्यक्रममा आएको छैन म त्यतातिर ध्यान आकृष्ट गर्न चाहन्छु अहिले सुनसान रहेका पोखरा र भैरवा अन्तर्राष्ट्रिय विमानस्थललाई व्यावसायिक हिसाबले सञ्चालन बारे नीति तथा कार्यक्रममा हुन्छ पाँच लाख रोजगारीको लक्ष्य स्वागतयोग्य छ तर कसरी नीति तथा कार्यक्रमले विश्वस्त हुने आधार दिएको छैन सार्वजनिक शिक्षा र स्वास्थ्य आम मानिसको पहुँच बाहिर पुगिसकेको छ यसमा सरकारको ठुलो हस्तक्षेप आवश्यक छ तर नीति तथा कार्यक्रमले त्यो ढङ्गले प्रतिबद्धता व्यक्त गरेको देखिँदैन नयाँ आयोजनाहरूका हकमा अहिलेको आर्थिक अवस्थाले बजेट विचरण हुन नसक्ला तर चालु आयोजनाहरूको समयमै पूर्णताका लागि सरकारको ठोस प्रतिबद्धता आवश्यक छ भौतिक पूर्वाधार दुई सिफ्टको प्रतिबद्धता स्वागतयोग्य छ तर कार्यान्वयनको ग्यारेन्टी हुनुपर्छ नक्कली किसानले अनुदान पाउने सक्कलीले नपाउने कमिसनको ठुलो जालो छ यसको छानबिन हुनुपर्छ नक्कलीलाई अनुदान दिने नक्कली किसान बनेर अनुदान लिने दुवैलाई कारवाही गरिनुपर्छ अनुदानलाई सिधै किसानसम्म पुर्याउने नीति अख्तियार गरिनुपर्छ सीमाको तस्करी रोक्न स्पष्ट कार्ययोजना बनाइनुपर्छ राजस्व वृद्धिका लागि प्रष्ट मार्गचित्र हुनुपर्छ वैदेशिक रोजगारीमा गएका नेपालीलाई सरकारको सरकारको अनुभूति हुने गरी नीति तथा कार्यक्रममा न्यानो सम्बोधन गर्नु परेन उनीहरूलाई सरकारले विशेष सम्बोधन गर्न आवश्यक छ म बुधागत रूपमा केही विषयहरूमा केही बुदागत रूपमा पनि टिप्पणी गर्न चाहन्छु सभामुख महोदय हामीले आर्थिक परिसूचक सकारात्मक भनेका छौँ तर त्यो सकारात्मक जनताका बिचमा पुगेको देखिएको छैन आर्थिक जोखिमको डिलमा धेरै घरहरू पुगेका छन् कतिखेर के हुन्छ कसैलाई थाहा छैन आर्थिक मन्दीले घर घरमा असर पारेको छ नागरिकलाई यो अवस्थाबाट निकाल्ने विधि के हो सरकारले व्याख्या र कार्यान्वयन गर्न आवश्यक छ बुधा नम्बर पन्ध्रमा विदेशी लगानी प्राथमिकता प्राप्त क्षेत्रमा लैजाने भनिएको छ तर त्यो के हो भन्ने प्रष्ट छैन त्यसलाई निगमन गर्ने तथा इच्छाइएको क्षेत्रमा लाने आफ्नो क्षमता र रणनीतिमाथि सरकारलाई कति विश्वास छ बुधा नम्बर सत्रमा सधैँझै पुँजीगत खर्च बढाउने भनिएको छ सरकारी खर्चको मित मितवेयता भनिएको छ तर कुन पक्षमा कसरी खर्च कतौटी गर्ने हो त्यो स्पष्ट पारिएको छैन वर्षै पछि नतिजा ठिक उल्टो आएको छ यसपटक त्यसो हुँदैन भन्ने विश्वास दिलाउन सरकारसँग ठोस कार्यक्रम के छ शत प्रतिशत पुँजीगत खर्च हुने आधार प्रस्ट्याउन म आग्रह गर्न चाहन्छु बुधा नम्बर उन्नाइसमा वित्तीय वित्तीय क्षेत्रलाई उत्पादनसँग जोड्ने भनियो तर तर जोड्नका लागि सरकारले प्रष्ट योजना ल्याएको देखिएको छैन बुधा नम्बर बाइसमा वैदेशिक रोजगारीमा जानेलाई सरकारी ऋण प्रदान गर्ने भनिएको छ अहिले वर्षेनी झन्डै आठ लाख युवा विदेशमा गइरहेको स्थिति छ विदेश जान प्रोत्साहित गर्नुभन्दा स्वदेश बस्ने गरी विभिन्न कार्ययोजनाहरू ल्याउन आवश्यक छ त्यतातिर म सरकारको ध्यान आकर्षित गर्न चाहन्छु बुधा नम्बर तिसमा राष्ट्रिय योजना आयोगलाई पुनर्संरचना गर्ने भनिएको छ त्यसलाई यनबाट नै बलियो बनाउनु पर्दछ त्यस्तै नीति अनुसन्धानमा दोहोरोपना हटाउने हटाउने हटाएर पुग्दैन प्रश्नसँग कुन संस्था खारेज गर्ने हो त्यो भन्नुपर्दछ बुधान नम्बर बयालिसमा चुरेको खनिज पदार्थ निर्यातको व्यावसायिक सम्भावना खोजिने भनिएको छ कतै यो केपिओलीको सरकारको बेलामा तराईको मरु तराईलाई मरुभूमिकरण गर्ने र चुरे विनाशको खेल त होइन यो विषयमा सरकारले आश्वस्त बनाउन जरुरी छ बुधा नम्बर सत्तरीमा नयाँ हिमाल आरोहणको व्यवस्था मिलाउने भनियो तर आरोहण भइरहेका हिमालहरूको संरक्षण र सुरक्षाको बारेमा कार्यक्रम देखिएन बुधा नम्बर अठहत्तरमा रेल यातायात सम्बन्धी बोर्ड कम्पनी सबै संरचना एकीकृत गर्ने भनिएको छ तर संरचनाको स्थिति के छन् र के गर्ने भन्ने कार्यक्रम देखिँदैन बुधा नम्बर एक सय दुईमा एक पालिका दुई एक हुलाक अवधारणा कार्यान्वयन गरिने भनिएको छ भइरहेका हुलाक कार्यालय कार्यालयले काम पाएको अवस्था छैन हुलाकको पुनर्संरचना गर्ने नागरिकले अनलाइन विधिबाट कुनै कागजातको लागि निवेदन दिने र त्यस्ता कागजातको तयार कागजातको तयार भएपछि हुलाकले घर घर पुर्याइदिने व्यवस्था गरौँ जस्तै सवारी चालक लाइसेन्स यातायात विभागमा तयार भएपछि त्यो कसको हो उसको घर पुर्याइदिने व्यवस्था गरौँ त्यस्तै राष्ट्रिय परिचय पत्र सम्बन्धित ठाउँमा तयार भएपछि त्यो परिचय पत्र कसको उसको पुराई दिने बुदा नम्मर ज्यान ज्यान हो उसको घर पुर्याइदिने व्यवस्था गरौँ बुधा नम्बर एक सय चारमा राष्ट्रिय ज्ञान पार्क स्थापना गरिने भनिएको छ ज्ञान पार्क आफैमा अमूर्त विषयवस्तु हो यस्ता विषयमा प्रष्टता हुनुपर्दछ आइटी पार्क खोल्दाको हाम्रो भोगाई के छ अनुभवका आधारमा यसलाई थप प्रस्ट्याउने प्रस्ट कोसिस गरौँ बुधा नम्बर एक सय पच्चिसमा शिक्षाको सन्दर्भमा लगभग पचास प्रतिशत बालबालिकाको अभिभावक बोकेको निजी क्षेत्रको लगानीलाई पनि सरकारले ख्याल गरोस् म त्यो आग्रह गर्न चाहन्छु माननीय समय महोदय सरकारका नीति कार्यक्रममा केही कमी कमजोरीका बावजुद केही भरोसा के, कुराहरू समावेश भएका छन् सम्पत्ति छानबिन जस्ता जटिल र क्रान्तिकारी तर आवश्यक विषय पनि समावेश छ मूल सवाल यसको कार्यान्वयनको हो सरकारको नीति तथा कार्यक्रमलाई कार्यान्वयनमा लैजाने सत्य तथ्य निष्पक्ष अनि खोजमूलक समाचारको साथमा एभरेस्ट न्यूज तपाईं हेर्दै हुनुहुन्छ एभरेस्ट न्यूज